गरौँ प्राणी, शुभ कर्म सधैँ गरौँ। कर्म गरौँ प्राणी, शुभ कर्म सधैँ गरौँ। कर्म आफै फल हो, शुभ कर्म गरौँ, शुभ कर्म गरौँ। शुभ कर्म गरौँ। शुभ कर्म बिना जीवन सफल हुँदैन। शुभ कर्म बिना जीवन सफल हुँदैन। कर्म गरौँ प्राणी। ईश्वरीय आज्ञा अनुसारको कर्म गरौँ। सुवर्ण मौकामा ज्ञान गुण आर्जन गरौँ। ईश्वरीय आज्ञा अनुसारको कर्म गरौँ। सुवर्ण मौकामा ज्ञान गुण आर्जन गरौँ। कर्म गरौँ प्राणी, कर्म गरौँ प्राणी। दुई घडी शिव बाबाको याद गरौँ। शुभ कर्म बिना जीवन सफल हुँदैन। शुभ कर्म बिना जीवन सफल हुँदैन। ध्यान गरौँ आत्मा, शिव नै एक परमात्मा। ध्यान गरौँ आत्मा, शिव नै एक परमात्मा। ध्यान मिठो फल हो, सधैँ ध्यान गरौँ, सधैँ ध्यान गरौँ, सधैँ ध्यान गरौँ। शिव ध्यान बिना जीवन सार्थक हुँदैन। शिव ध्यान बिना जीवन सार्थक हुँदैन। ध्यान गरौँ आत्मा, चिनौँ परमात्मा। ध्यान गरौँ आत्मा, चिनौँ परमात्मा। ध्यान गरौँ आत्मा, चिनौँ परमात्मा। ओम शान्ति। मीठे प्यारे बाप दादाको आजको महावाक्य रहेको छ। मिति 2078 साल असोज 4 गते सोमबार, तदनुसार 20/9/2021 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबा आउनु भएको छ तिमीलाई यस्तो श्रेष्ठ कर्म सिकाउन जसबाट तिमीले 21 जन्मको बादशाहीको वर्षा लिन सक्छौ, अटल अखण्ड राज्यको मालिक बन्न सक्छौ। बाबा आज हामीलाई मुख्य सारमा बताउनुहुन्छ कि बाबा इस धरामा आउनुभएको छ हामी आत्माहरूलाई यस्तो श्रेष्ठभन्दा श्रेष्ठ कर्म सिकाउन आफ्नो श्रीमतद्वारा, जसबाट नै हामी बच्चाहरूले भविष्य 21 जन्मसम्मको लागि
बेहदको त्यो बादशाहीको वर्षा हामी लिन सक्छौँ। अटल अखण्ड राज्यको स्थापना बाबाले गर्दै हुनुहुन्छ भने त्यो राज्यको बाबाले अहिले श्रीमतको आधारद्वारा हामीलाई मालिक बनाउँदै हुनुहुन्छ। प्रश्न बाबा सोध्नुहुन्छ आज, गृहस्थी र सन्यासीहरूको कुन एक सिद्धान्तमा धेरै ठुलो अन्तर छ? गृहस्थी र सन्यासीहरूको कुन एक सिद्धान्तमा धेरै ठुलो अन्तर छ? उत्तरमा बाबा भन्नुहुन्छ, गृहस्थीहरूको सिद्धान्त हो भगवान अवश्य कुनै न कुनै रूपमा आउनुहुन्छ र सन्यासीहरूको सिद्धान्त हो ब्रह्मलाई याद गर्दै गर्दै ब्रह्ममा लीन भइन्छ। अब बाबा सम्झाउनुहुन्छ, ब्रह्ममा कोही लीन हुँदैन। आत्मा अमर छ, ऊ लीन कसरी हुन सक्छ? भगवान यदि आउनुहुन्छ भने अवश्य टिचर बनेर शिक्षा दिनुहुन्छ। प्रेरणाद्वारा त ज्ञान दिनुहुन्न नि। यसरी बाबा हामीलाई प्रश्न उत्तरमा विशेष बताउनुहुन्छ कि गृहस्थीहरू र सन्यासीहरू बीच एक त्यो सिद्धान्तमा ठुलो अन्तर छ। त्यो कुन सिद्धान्त हो त? बाबा भन्नुहुन्छ कि गृहस्थीहरूले भन्ने गर्छन् कि भगवान अवश्य कुनै न कुनै रूपमा आउनुहुन्छ यस धरामा हाम्रो कल्याणको लागि। भने अर्कोतर्फ सन्यासीहरूको यो सिद्धान्त छ कि ब्रह्म नै परमात्मा हो, ब्रह्म नै परमेश्वर हो, त ब्रह्ममा गएर हामी लीन हुनुपर्छ। त्यसैले उस ब्रह्मकै यादमा रहिरहनुपर्छ त्यतिन्जेलसम्म भन्ने सन्यासीहरूको त्यो सिद्धान्त रहेको छ। तर बाबा हामीलाई बताउनुहुन्छ कि ब्रह्ममा कोही लीन हुन भने सक्दैन, किनकि ब्रह्म भनेको त हामी बस्ने स्थान ब्रह्म लोक हो, शान्तिधाम हो। त्यहाँ गएर कुनै आत्मा लीन हुने होइन। कारण बाबा बताउनुभयो कि आत्मा त अजर अमर अविनाशी छ, त आत्मा कसरी लीन हुन सक्छ? यसरी भगवान यदि आउनुहुन्छ भने अवश्य पनि टिचर बनेर शिक्षा दिनको लागि आउनुहुन्छ, हामीलाई पढाउनुहुन्छ। बाँकी ब्रह्म अर्थात् आत्माको घर परमधाममै रहेर त कसै परमात्मा पिताले कसै आत्माहरूलाई प्रेरणा दिने होइन। स्वयं परमात्मा यस धरामा आउनुहुन्छ। त्यसैले नै धुमधामको साथमा शिवरात्रि मनाइन्छ, परमात्मा अवतरणको दिवस मनाइन्छ। गीत साज, तुम्हें पाके हमने जहाँ पा लिया, जमीन तो जमीन क्या आसमान भी पा लिया। ओम शान्ति। मीठा प्यारा रूहानी बच्चाहरूले यो गीत सुन्यो। रूहानी बच्चाहरूले नै भन्छन्, बाबा बच्चाहरूले जानेका छन् कि यहाँ बेहदका बाबा बेहदको सुख दिनेवाला हुनुहुन्छ, अर्थात् उहाँ सबैका बाबा हुनुहुन्छ। त जो ज्ञान प्राप्त आत्माहरू छौँ, हामी आत्माले नै रूहानी बच्चाहरूले नै बाबालाई भन्ने गर्छौँ शिव बाबा भनेर याद गर्ने गर्छौँ बाबालाई। भने बच्चाहरूलाई यो थाहा छ कि यहाँ बेहदको बाबा बेहदको सुख दिनेवाला हुनुहुन्छ हाम्रो साथमा, हाम्रो सम्मुखमा, अर्थात् उहाँलाई नै सबैले याद गर्छन्। बाबा भन्नुहुन्छ, उहाँलाई सबै बेहदका बच्चा आत्माहरूले याद गर्छन्, कुनै न कुनै प्रकारले याद गर्छन्, तर उनलाई थाहा छैन हामीलाई उहाँ परमपिता परमात्माबाट कुनै बादशाही लिनु छ। भक्तिदेखि नै द्वापर युगदेखि नै भगवानलाई याद गर्दै त आयौँ, दुनियाँमा अहिले पनि याद गरिरहेका छन्, तर यो थाहा छैन कि परमात्मा स्वयं आएर हामीलाई बेहदको बादशाही दिनुहुन्छ। तिमीले जानेका छौ हामीलाई बाबाले जुन सतयुगी विश्वको बादशाही दिनुहुन्छ त्यो अटल अखण्ड अडोल हुन्छ। त्यो हाम्रो बादशाही 21 जन्म कायम रहन्छ।
यस्तो अटल अखण्ड अडोल राज्य बाबाले हामीलाई स्थापना गरेर दिनुहुन्छ। जुन राज्यको बाबाले हामीलाई मालिक बनाउनुहुन्छ त्यो राज्य हामीबाट कसैले लुट्न सक्दैन, छिन्न सक्दैन। बाबा भन्नुहुन्छ हाम्रो राजाई अडोल हुन्छ किनकि त्यहाँ एउटै धर्म हुन्छ, द्वैत हुँदैन, हैन, दुई पक्ष नै हुँदैन, एक मत, एक भाषा, एक धर्म, एक कुल हुन्छ। बाबा भन्नुहुन्छ त्यो हो अद्वैत राज्य। बच्चाहरूले गीत सुन्दा आफ्नो राजाईको नशा बुद्धिमा आउनुपर्छ। यस्तो राज्य बाबाले हामीलाई दिँदै हुनुहुन्छ जहाँ हाम्रो लागि सम्पूर्ण आकाश धरती एक हुन्छ, अर्थात् हामी सबै को त्यसमा हक हुन्छ, कसैलाई त्यसको लागि भेद छैन, विवाद छैन। जहाँ बाबा भन्नुहुन्छ सम्पूर्ण कुरामा हाम्रो राज्य हुन्छ। त यस्तो बाबाले हामीलाई अधिकार दिँदै हुनुहुन्छ। यस्ता यस्ता गीत घरमा रहनुपर्छ जसबाट बाबा र वर्षाको झट्ट याद आउँछ। बाबाको यादको मस्तीको गीत हुनुपर्छ। तिम्रो सबै कुरा गुप्त छ। ठुला मानिसहरूको त धेरै ठाँटबाट हुन्छ, तिम्रो कुनै ठाँट छैन। तिमीले देखेका छौ जसमा बाबाले प्रवेश गर्नुभएको छ उनमा पनि कुनै ठाँटको कुरा छैन, हैन। कति निर्माण, कति निरहङ्कार स्थिति हामीले ब्रह्मा बाबाको देख्यौँ भने त्यस्तै बच्चाहरूको पनि बाबा भन्नुहुन्छ ब्राह्मण बच्चाहरूमा पनि दुनियाँको मनुष्य आत्माहरूको जस्तै ठाँटबाट कुनै छैन, कुनै देह अभिमान छैन। बाबा भन्नुहुन्छ कि कपडा आदि सबै उही छन्, तिमीले बुद्धिद्वारा बुझेका छौ बाबाले यिनमा प्रवेश गर्नुभएको छ हामीलाई यो राज्य भाग्य दिन। यो पनि बच्चाहरूले जानेका छन् सारा सृष्टिमा यस समयमा जति पनि मनुष्य मात्र छन् सबैले देह अभिमानमा आएर गलत काम गर्छन्, त्यसैले बेसमझ भनिन्छ। आफूलाई आत्मा हो भनेर बिर्सेर देह सम्झेर देहभानमा आएर गलत कर्म अनेक गरिरहेका छन्। त्यसैले बाबा भन्नुहुन्छ जो देहाभिमानमा आउँछन् उनीहरू बेसमझ हुन्। सबैको बुद्धिलाई ताला लागेको छ। तिमी कति समझदार विश्वको मालिक थियौ, अहिले मायाले बिल्कुलै बेसमझ बनाइदिएको छ जसकारण कुनै कामको रहेनौ। बाबाको पासमा जानको लागि यज्ञ तप धेरै गर्छन् तर केही पनि मिल्दैन। भगवानको पासमा जानको लागि, भगवानसँग मिलन मनाउनको लागि, भगवानलाई पाउनको लागि कति मेहनत गर्छन्, भक्तिमा यज्ञ तप आदि गर्छन् तर बाबा भन्नुहुन्छ केही पनि मिल्दैन त्यसबाट। यत्तिकै धक्का खाइरहन्छन्, परमात्मालाई कसैले पनि जानेको छैन, सर्वव्यापी भनिदिन्छन्। यो पनि कति गलत हुन जान्छ, जबकि सत्य परिचय नै परमात्माको थाहा छैन भने कसरी परमात्मासँग मिलन हुन्छ। भगवानलाई भनिदिएका छन् सर्वव्यापी, त्यसैले बाबा भन्नुहुन्छ यो गलत हुन जान्छ। पिता शब्द बुद्धिमा आउँदैन। कसैले मुस्किलले भन्छन् पनि तर भन्ने मात्र। यदि परमपितालाई चिने भने त बुद्धि एकदम चम्किने थियो। बाबा भन्नुहुन्छ यदि सत्य रूपमा परमात्मा आफ्नो पितालाई चिन्ने भएको भए त आत्माको बुद्धि एकदम चम्किने थियो। बाबाले स्वर्गको वर्षा दिनुहुन्छ। उहाँ हुनुहुन्छ स्वर्गको स्थापना गर्ने परम पिता। फेरि हामी कलियुगी नर्कमा किन परेका छौँ? अब हामीले मुक्ति, जीवन मुक्ति कसरी पाउन सक्छौँ यो कसैको बुद्धिमा आउँदैन। अहिले तिमीलाई समझ मिलेको छ। त अहिले हामी बच्चाहरूलाई बाबाले त्यो दिव्य ज्ञान दिनुभएको छ जसबाट हामीले समझ पाएका छौँ। बाबा भन्नुहुन्छ बाबाले हामीलाई यो स्मृति दिलाउनु भएको छ जब नयाँ दुनियाँ थियो त्यति बेला हाम्रो राज्य थियो, एकै मत, एकै भाषा, एकै महाराजा महारानी थिए। सत्य युगमा महाराजा महारानी, त्रेतामा राजा रानी भनिन्छ।
फेरि द्वापरमा वाम मार्ग सुरु हुन्छ। फेरि हरेकको कर्ममा भर पर्छ। कर्मअनुसार एक शरीर छोडेर अर्को लिन्छन्। बाबा भन्नुहुन्छ, म तिमीलाई यस्तो कर्म सिकाउँछु जसबाट 21 जन्म बादशाही नै पाइरहन्छौ। कल्पभरि मध्येको सबैभन्दा श्रेष्ठ कर्म बाबाले सिकाउनुहुन्छ, जसबाट हामी चढ्ती कलामा जान्छौँ। अर्थात् भविष्य 21 जन्मसम्मको लागि हामीलाई बाबाले त्यस श्रीमतको आधारबाट, त्यस श्रेष्ठ ज्ञानद्वारा, सत्कर्मको ज्ञानद्वारा हामीलाई बादशाही दिनुहुन्छ। हुन त त्यहाँ पनि तिमीले हदको पिता पाउँछौ, तर त्यहाँ यो ज्ञान रहँदैन। यो राजाईको वर्षा बेहदका बाबाले दिनुभएको हो। वर्षाको हकदार बनेर, वर्षाको मालिक बनेर त्यहाँ जन्म त लिन्छौँ। लौकिक पिता पनि हाम्रो साथमा हुनुहुन्छ होला देवताको रूपमा, तर बाबा भन्नुहुन्छ त्यति बेला त्यो ज्ञान रहँदैन कि यो हामीलाई बेहदको बाबाले वर्षा दिनुभएको हो भनेर। फेरि द्वापरदेखि रावण राज्य सुरु हुन्छ अनि विकारी सम्बन्ध हुन जान्छ। फेरि जस्तो जस्तो कर्म त्यस्तै फल मिल्छ। देवता वाम मार्गमा जान्छन्। फेरि सत्ययुगका सबै समाप्त हुन्छन्। फेरि कर्म अनुसार जन्म लिन्छन्। यहाँ पूज्य राजाहरू थिए, फेरि पुजारी राजाहरू पनि थिए। यही धरामा पूज्य राजाहरू, लक्ष्मी नारायणको राज्य पनि थियो भने फेरि बाबा हुनुहुन्छ पुजारी राजाहरू पनि थियो, जो हिजो अस्तिसम्म हामीले देखेका थियौँ। बाबा हुनुहुन्छ सत्ययुगमा राजा रानी र प्रजा सबै पूज्य हुन्छन्। फेरि जब द्वापरमा भक्ति सुरु हुन्छ अनि यथा राजा रानी तथा प्रजा पुजारी बन्छन्। ठुला राजा जो सूर्यवंशी थिए उनै पुजारी बन्छन्, फेरि वैश्यवंशी बन्छन्। बाबा भन्नुहुन्छ जो ठुलो राजा थियो सूर्यवंशी राज्यमा, बाबा भन्नुहुन्छ महाराजा जो थियो जन्म मरणको चक्रमा आउँदै आउँदै जन्म बाई जन्म फेरि कर्म परिवर्तन हुँदै हुँदै बाबा भन्नुहुन्छ त्यही आत्मा फेरि पुजारी बन्छन्, फेरि वैश्यवंशी बन्छन्। अहिले तिमी पावन बन्छौ। यसको प्रारब्ध फेरि 21 जन्म चल्छ, फेरि भक्ति मार्ग सुरु हुन्छ। जो पूज्य देवी देवता आएर गए उनीहरूका मन्दिर बनाएर उनको पूजा गर्छन्। यो केवल यहाँ नै हुन्छ। जो पहिलाको समयमा पूज्य देवी देवता थिए, साक्षात जो महाराजा महारानी थिए सूर्यवंशी कुलको, बाबा भन्नुहुन्छ उनीहरू नै जो आएर गएका थिए उनीहरूकै मन्दिर बनाएर पूजा गर्छन्। यो केवल यहाँ नै हुन्छ। यो 84 जन्मको कथा जुन बाबाले सुनाउनुहुन्छ त्यो पनि यहाँको लागि नै हो। अरू धर्मका आउँछन् नै पछि, फेरि वृद्धि हुँदै हुँदै धेरै हुन्छन्। भेराइटी भिन्न भिन्न देवी देवताहरूको रसम रिवाज थियो। त्यो यहाँका गुरुहरूको होइन। आधा कल्पपछि रावण राज्य सुरु भएपछि सारा रसम रिवाज नै परिवर्तन हुन्छ। फेरि पूज्यबाट पुजारी बन्छन्। पूजा पनि पहिला अव्यभिचारी रूपमा एक शिवको गर्छन्, उहाँको मन्दिर बनाउँछन्। फेरि लक्ष्मी नारायणको बनाउँछन्। एकैचोटि लक्ष्मी नारायणको मन्दिर बनेको थिएन। सबैभन्दा सुरुवातमा एक अव्यभिचारी भक्ति, अव्यभिचारी पूजा हुन्थ्यो, एक निराकार शिव बाबाको नै, हैन। त्यो शिवलिङ्गको प्रतिमा राखेर एक शिवको नै पूजा हुन्थ्यो भने बिस्तारै बिस्तारै फेरि व्यभिचारीमा परिवर्तन हुन थाल्यो। अनेकतर्फ विचार दौडिन थाल्यो, अनेकतिर, हैन। जब बुद्धि विचार दौडिन थाल्यो त्यसलाई भनिन्छ व्यभिचारी, अर्थात् अनेकको पूजन हुन थाल्यो। बाबा भन्नुहुन्छ एकले लक्ष्मी नारायणको मन्दिर बनायो भने अर्कोले पनि बनाउँछ। फेरि राम सीताको मन्दिर बनाउन थाल्छन्। फेरि कलियुगमा
हेर, गणेश, हनुमान, चण्डिका देवी आदि आदिका अनेक देवीहरूका चित्र बनाइरहन्छन्। होइन, बाबा भन्नुहुन्छ द्वापरमा सबैभन्दा सुरुवातमा एक शिवको पूजा भयो, फेरि श्रीकृष्ण र राधा अनि लक्ष्मी नारायण राम सीता हुँदाहुँदै कलियुगको सुरुवातदेखि त गणेश, हनुमान, चण्डिका देवीहरूको पनि फेरि पूजा हुन थाल्यो। बाबा भन्नुहुन्छ भक्ति मार्गको लागि सामग्री पनि हुनुपर्छ नि। जस्तै बीज कति सानो हुन्छ, वृक्ष कति ठुलो हुन्छ, त्यस्तै भक्तिको विस्तार हुन्छ। धेरै शास्त्र बनाउँछन्। अहिले बाबा बच्चाहरूलाई भन्नुहुन्छ यो भक्ति मार्गको सामग्री सबै खत्तम हुनु छ। अहिले व्यभिचारी पनि एकदम बेहद रूपमा बढिसकेको छ। अर्थात् बाबा भन्नुहुन्छ भक्ति पनि तमोप्रधान बनिसकेको छ। कारण अब भक्ति मार्गको सामग्री पनि बिस्तारै बिस्तारै खत्तम हुनेवाला छ, किनकि नयाँ दुनियाँको स्थापना हुनु छ जहाँ भक्तिको कुनै नामो निशान नै रहँदैन। अब म बाबालाई याद गर, भक्तिको प्रभाव पनि धेरै छ नि। त्यसैले बाबा भन्नुहुन्छ बच्ची ज्ञानमा आएको छौ, ज्ञान पाएको छौ, पिता परमात्मालाई चिनेका छौ भने अब बाबालाई याद गर। दुनियाँमा त भक्तिको प्रभाव धेरै छ, कति आकर्षक छ। नाच तमासा, गायन, कीर्तन आदिमा कति खर्च गर्छन्। बाबा भन्नुहुन्छ अब म बाबा र वर्षालाई याद गर, आदि सनातन धर्मलाई याद गर। आफ्नो त्यो सत्य धर्म जुन स्थापना हुँदैछ त्यो सत्य धर्मको याद गर। बाबा भन्नुहुन्छ अनेक प्रकारको भक्ति तिमीले जन्म जन्मान्तर गर्दै आयो। गृहस्थ धर्मकाले नै भक्ति सुरु गर्छन्। सन्यासीहरूले त भक्ति गर्नु छैन। यज्ञ, तप, दान, पुण्य, तीर्थ आदि यो सबै गृहस्थीहरूको काम हो, न कि सन्यासीहरूको। ती हुन्नै निवृत्ति मार्गका। उनीहरूको लागि कायदा छ घरबार छोडेर गएर जङ्गलमा रहनु र ब्रह्म तत्त्वलाई याद गर्नु। ती हुन्नै तत्त्वज्ञानी, ब्रह्मज्ञानी। तत्त्व अथवा ब्रह्मलाई नै ईश्वर भनिदिन्छन्। तत्त्व त्यो छैठौँ तत्त्व, हामी आत्मा रहने स्थान ब्रह्म तत्त्वलाई नै बाबा भन्नुहुन्छ ईश्वर मान्ने गर्छन् सन्यासीहरूले। जसरी हिन्दूहरू वास्तवमा हुन् आदि सनातन देवी देवता धर्मका, तर हिन्दुस्तानमा रहन्छन्, त्यसैले आफ्नो धर्म हिन्दू मानेका छन्। त्यसै गरी सन्यासीहरूले पनि आत्माहरूको रहने स्थान तत्त्वलाई परमात्मा मानेका छन्। जसरी बाबाले उदाहरण दिनुभयो कि हिन्दुस्तानमा रहनेहरूले आफ्नो धर्मको नाम जसरी हिन्दू राखे, त्यस्तै सन्यासीहरूले पनि आत्माको रहने स्थान ब्रह्म तत्त्वलाई, ब्रह्मलोकलाई फेरि परमात्मा मानेका छन्। ब्रह्म वा तत्त्वलाई नै याद गर्छन्। वास्तवमा सन्यासी जब सत्वप्रधान हुन्छन् अनि जङ्गलमा गएर रहन्छन् शान्तिमा। यस्तो होइन उनीहरू ब्रह्ममा गएर लीन हुनु छ। बाबा भन्नुहुन्छ यो उनीहरूको मिथ्या ज्ञान हो। लीन कोही पनि हुन सक्दैन। आत्मा त अविनाशी हो नि, ऊ कसरी लीन हुन सक्छ? त्यसमा बाबा स्पष्ट पार्दै हुनुहुन्छ हामी बच्चाहरूलाई कि सन्यासीहरूले जुन ब्रह्ममा लीन हुने कुरा गर्छन् यो त सबै मिथ्या कुरा हो। कारण के त कि आत्मा त अजर अमर अविनाशी छ, ऊ कसरी लीन हुन सक्छ? भक्ति मार्गमा कति मेहनत गरिरहन्छन्, फेरि भन्छन् भगवान कुनै न कुनै रूपमा कुनै समयमा आएर मिल्नुहुन्छ। जहाँ तहाँ तीर्थस्थल बनाएर विशेष प्राथमिकता दिएर भावनाको साथमा जान्छन्, पूजा गर्छन्, यात्रामा जान्छन्, त्यही पनि भन्ने गर्छन् कि भगवान कुनै न कुनै रूपमा अवश्य कुनै समयमा आउनुहुन्छ। अब कुन चाहिँ सही? उनले भन्छन् ब्रह्मसँग योग लगाएर
ब्रह्ममा लीन हुन्छौँ। गृहस्थीले भन्छन् भगवान कुनै न कुनै रूपमा आउनुहुन्छ, पतितहरूलाई पावन बनाउनुहुन्छ। यस्तो होइन, माथिबाटै प्रेरणाद्वारा सिकाउनुहुन्छ। टिचरले घरमा बसेर प्रेरणा गर्नुहुन्छ र? प्रेरणा भन्ने कुरा नै हुँदैन, होइन? मनमा नै कुनै शिक्षा दिने त्यो त हुँदैन। कुनै टिचरले पनि विद्यार्थीलाई शिक्षा दिनको लागि सम्मुखमा आउनुपर्छ, भेटेर ज्ञान आफूले जानेको कुरा शिक्षा दिन्छ भने त्यस्तै पिता परमात्मा जो हामी आत्माहरूको परम शिक्षक पनि हुनुहुन्छ, सत्य कर्मको ज्ञान, सत्य त्यो युगको नयाँ धर्मको जुन सत्य ज्ञान दिनको लागि स्वयं परमात्मा यस धरामा आउनु नै पर्छ। प्रेरणाको कुनै कुरा नै छैन, प्रेरणाबाट कुनै काम हुँदैन। हुन त शङ्करको प्रेरणाद्वारा विनाश भनिन्छ, तर हो यो ड्रामाको भावी। उनीहरूले यो मिसाइल आदि बनाउनु नै छ, प्रेरणाको कुरा नै होइन। ड्रामामा जुन कुरा निश्चित छ, जुन कल्प कल्प हुँदै आएको छ, त्यो अवश्य हुनु नै छ, जसलाई नै भनिन्छ ड्रामाको भावी। त्यसैले दुनियाँमा जो विनाशकाली विपरीत बुद्धि भएका मनुष्य आत्माहरूले मिसाइल आदि बनाउँछन्, यो कुनै प्रेरणाको कुरा होइन, यो त ड्रामामा निश्चित कुरा हो। मनुष्यले भनिदिन्छन् भगवानको प्रेरणाले सबै हुन्छ, या भन्छन् शङ्करको आँखा खुलेपछि प्रलय भयो। यी सबै कथा हुन्, अर्थ केही पनि जानेका छैनन्। कुनै पनि मन्दिरमा गयो भने भन्छन् अच्युतम केशवम, अर्थ केही बुझ्दैनन्, होइन? अच्युतम केशवम भनेर जुन राम नारायणम जुन श्लोकमा हरेक त्यो देवताको रूपमा त्यो नाम त राखिएको छ, भगवानको जुन रूप हो यो सबै भनेर भन्ने गर्छन्। चाहे विष्णुको रूप होस्, चाहे नारायणको रूप होस्, चाहे कृष्णको रूप होस्, यो सबै भगवानको रूप हो भनेर भन्ने गर्छन्। तर बाबा भन्नुहुन्छ अर्थ पनि केही बुझ्दैनन्, कसैले पनि आफ्नो अग्रजहरूको महिमा जानेका छैनन्। धर्म स्थापकलाई गुरु भनिदिन्छन्, वास्तवमा उनलाई गुरु भन्नु गलत हो। क्राइस्ट कुनै गुरु कहाँ हुन् र? उनले त केवल धर्म स्थापना गर्छन्। गुरु उनलाई भनिन्छ जसले सद्गति गर्छन्। बाबा भन्नुहुन्छ गुरु उनैलाई भन्न मिल्छ जसले आत्माको सद्गति गर्न सक्छ। उनी त धर्म स्थापना गर्न आउँछन्, उनको पिछाडि उनका वंशावली आउँछन्, सद्गति त कसैको गर्दैनन्, होइन? बाबा भन्नुहुन्छ धर्म स्थापकले धर्म स्थापना गर्ने कार्य गर्छ र त्यही धर्मको आत्माहरू परमधामबाट उनको पछि पछि आउँछन् र यसरी वंशावली तयार हुन्छ। बाबा भन्नुहुन्छ त्यहाँ सद्गतिको कुरा त छैन, त्यसैले उनलाई गुरु कसरी भन्न सकिन्छ? गुरु त एउटै हुनुहुन्छ जसलाई सर्वका सद्गतिदाता भनिन्छ। भगवान बाबा नै आएर सबैको सद्गति गर्नुहुन्छ, मुक्ति जीवन मुक्ति दिनुहुन्छ। सर्व आत्माको कल्याणकारी पिता परमात्मा शिव स्वयं यस धरामा आएर सबैको सद्गति गर्नुहुन्छ, सबैलाई मुक्ति र जीवन मुक्ति दिनुहुन्छ। उहाँलाई कहिल्यै कसैले बिर्सन सक्दैनन्। त्यही कारणले नै हरेक धर्ममा परमात्मा पिताको गाइन्छ, आफ्नो भावना अनुसार आफ्नो ढङ्गले पुकारिरहेका छन्। बाबा हुनुहुन्छ कसैले कहिल्यै पनि परमात्मा पितालाई बिर्सिँदैनन्। मनुष्यले हे भगवान हे ईश्वर भनेर एक बाबालाई नै याद गर्छन्, किनकि उहाँ हुनुहुन्छ सर्वका सद्गति दाता। बाबाले सम्झाउनुहुन्छ यो सारा रचना हो, रचयिता बाबा म नै हुँ, सबैलाई सुख दिने वर्षा दिने एउटै बाबा हुँ। बाबा स्वयं के भन्नुहुन्छ कि यो सारा दुनियाँ त रचना हो, रचयिता त बाबा स्वयं एक हुनुहुन्छ जसले सबैलाई सुख दिनुहुन्छ, वर्षा दिनुहुन्छ। भाइले भाइलाई वर्षा दिन सक्दैन,
भाइले कहिल्यै पनि भाइलाई वर्षा दिन सक्दैनन्। दुनियाँको सम्पूर्ण आत्मा त आपसमा भाइ भाइ हुन्, एकै पिता परमात्माको सन्तान। वर्षाको अधिकारी बनाउनेवाला त स्वयं पिता परमात्मा एक हुनुहुन्छ। वर्षा सदैव पिताबाट मिल्छ। मैले सबै बेहदका बच्चाहरूलाई बेहदको वर्षा दिन्छु। त्यसैले नै मलाई याद गर्छन्। हे परमात्मा क्षमा गर्नुहोस्, तर केही पनि बुझ्दैनन्। अन्धधुन्ध याद गर्छन्। सत्य परिचय भने भगवानको जानेका छैनन्, अर्थ केही पनि बुझेका छैनन् अझै पनि। बाबा भन्नुहुन्छ, म कुनै यिनीहरूको पुकार सुनेर आउँदिन। पुकार्न त पुकार्छन् अवश्य पनि द्वापर युगदेखि नै आत्माहरूले, तर बाबा भन्नुहुन्छ कि म कुनै बच्चाहरूको पुकार सुनेर आउँदिन। यो त ड्रामामा बनेको छ। भगवान यस धरामा आउने, पिता परमात्मा यस धरामा आउने त ड्रामामा अवश्य निश्चित नै छ। ड्रामामा मेरो आउने पार्ट पनि निश्चित छ। अनेक धर्म विनाश, एक धर्मको स्थापना, वा कलियुगको विनाश, सत्ययुगको स्थापना गर्नुपर्ने हुन्छ। म आफ्नो समयमा आफै आउँछु। जब समय आउँछ कलियुगको विनाश हुने र सत्ययुगी दुनियाँको स्थापना गर्नुपर्ने, तब बाबा स्वतः नै आफै यस धरामा आउनुहुन्छ आफ्नो समयमा। यो भक्ति मार्गको पनि ड्रामामा पार्ट छ। अब भक्ति मार्गको पार्ट पुरा भयो, त्यसैले आएको हुँ। भक्ति मार्गको पार्ट अब पुरा भएको छ, जुन द्वापर युगदेखि कलियुग अन्त्यसम्म चल्छ। बाबा भन्नुहुन्छ, त्यसैले बाबा आउनु भएको छ। कल्प पहिला पनि बाबा हजुर ब्रह्मा तनमा आउनु भएको थियो। यो ज्ञान अहिले तिमीलाई मिल्छ। यस धरामा बाबा ब्रह्माको शरीरको आधार लिएर हामीलाई ज्ञान दिन पहिला पनि आउनु भएको थियो। कल्प पहिला पनि भन्ने ज्ञान अहिले हामी बच्चाहरूलाई मिलेको छ, फेरि कहिल्यै मिल्दैन। यो हो ज्ञान, त्यो हो भक्ति। ज्ञानको प्रारब्ध हो चढ्ती कला। ज्ञानबाट हामीले चढ्ती कला सिक्छौँ, जसबाट हामी उपराम आफ्नो घर परमधाम सँगसँगै नयाँ राजधानी, नयाँ दुनियाँमा जान्छौँ। भनिन्छ सेकेन्डमा जीवन मुक्ति। जनकलाई सेकेन्डमा जीवन मुक्ति मिलेको थियो नि, तर के एक जनकले मात्रै जीवन मुक्ति पाए? जीवन मुक्ति त सबैले पाउँछन् नि, सारा विश्वले पाउँछ। सारा विश्वको आत्माले नै जीवन मुक्ति प्राप्त गर्छ। सद्गति वा जीवन मुक्ति एउटै शब्द हो। जीवन मुक्ति अर्थात् जीवनलाई मुक्त गर्नुहुन्छ यस रावण राज्यबाट। आत्माको जीवनलाई मुक्त गर्नुहुन्छ यो पुरानो दुनियाँ रावण राज्यबाट। बाबाले जान्नुहुन्छ बच्चाहरूको कति दुर्गति भएको छ, बिल्कुलै दुखी भएका छन्। उनीहरूको फेरि सद्गति हुनु छ। बाबालाई यो थाहा छ कि बच्चाहरूको त धेरै दुर्गति भएको छ यो रावण राज्यमा, बिल्कुलै दुखी बनेका छन्, जसलाई नै सुख दिनु छ, जसलाई नै फेरि सद्गति दिनु छ। बाबाले पहिला मुक्तिमा गएर फेरि जीवन मुक्तिमा आउँछन्। शान्तिधामबाट फेरि सुखधाममा आउँछन्। यो चक्रको रहस्य बाबाले सम्झाउनु भएको छ। बाबा भन्नुहुन्छ यस समयमा सारा सृष्टिको वृक्ष जीर्ण तमोप्रधान भएको छ। त्यसैले कसैले पनि आफूलाई आदि सनातन देवी देवता धर्मको मान्दैन। आदि सनातन देवी देवता धर्मका थिए किनकि देवताहरू पवित्र थिए। हामी अपवित्र पतित आफूलाई देवता कसरी कहलाउने? त्यसैले भनिन्छ यी विकारहरूलाई छोड्दै जाऊ। यो विकार आदि आधा कल्पदेखिको हो। जति पनि विकार अहिले आत्मामा छ त्यो सबै द्वापरदेखिको सुरुवातदेखिको हो। बाबा आधा कल्प भइसक्यो।
आत्मामा यो विकार चढ्न थालेको। अब एक जन्ममा यिनलाई छोड्न मेहनत लाग्छ। 63 जन्मदेखि चढ्दै चढ्दै बिस्तारै बिस्तारै बढ्दै गएको विकार आत्मामा भएको, यसलाई एक जन्ममा छोड्न अवश्य मेहनत लाग्छ। मेहनत बिना कहाँ विश्वको मालिक बनिन्छ र यही बेहदको मेहनत जुन बाबाले गराउनुहुन्छ, यसबाट नै हामी विश्वको मालिक बन्छौँ। बाबालाई याद गर्यो भने आफूलाई तिमीले राज तिलक दिन्छौ, अर्थात् राजाईको अधिकारी बन्छौ। बाबाको याद गर्नु नै आफूले आफैलाई राज तिलक दिनु हो। बाबा भन्नुहुन्छ, जति राम्रोसँग याद गर्छौ, श्रीमतमा चल्छौ, त्यति तिमी राजाहरूको राजा बन्छौ। पढाउने टिचर त आउनु भएको छ पढाउन। यो पाठशाला हो नै मनुष्यबाट देवता बन्ने। बाबा भन्नुहुन्छ, यो पाठशाला हो नै मनुष्यबाट देवता बन्ने। नरबाट नारायण बनाउने कथा सुनाउँछन्। यो कथा कति प्रसिद्ध छ। यसलाई अमर कथा, सत्यनारायणको कथा, तिजरीको कथा पनि भनिन्छ। हेर, गीत कति राम्रो छ। बाबाले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ, जुन मालिकपना कसैले लुट्न सक्दैन। यस्तो मालिक बाबाले बनाउनुहुन्छ कि त्यो मालिकपना, त्यो राज्य अधिकार हामीबाट कसैले लुट्न छिन्न सक्दैन। कुनै भूकम्प आदि जाँदैन, त्यहाँ विघ्नको कुनै कुरा नै हुँदैन। यस्तो अटल, अखण्ड, पवित्रता, सुख शान्तिको राज्य पाइरहेका छौ। कल्प पहिला जसरी हर 5000 वर्षपछि विश्व स्वर्ग बन्छ, तिमीले जानेका छौ हामी नै देवता थियौँ, फेरि 84 जन्म लिँदै लिँदै आएर यो बन्छौँ, फेरि हामी नै देवता बन्छौँ। यसलाई भनिन्छ स्वदर्शन चक्रधारी। त्यसरी जब हामीले आफ्नो मन बुद्धिमा स्मृतिमा ल्याउँछौँ कि हामी नै देवता थियौँ सबैभन्दा सुरुवातमा, फेरि 84 जन्म लिँदै लिँदै बिस्तारै बिस्तारै हामी नै आत्मा अहिलेको समय स्थितिमा आइपुगेको छौँ, असुर समान बनेका रहेछौँ भने फेरि हामी नै देवता बन्दैछौँ बाबाको श्रीमतमा चलेर। त यो स्मृतिमा राख्नु, यसलाई नै भनिन्छ स्वदर्शन चक्र फिराउनु, र यसरी नै हामी स्वदर्शन चक्रधारी बन्न सक्छौँ। अच्छा, मिठी मिठी सिक्लिँदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रोहानी बाबाको रोहानी बच्चाहरूलाई नमस्ते। रोहानी बच्चाहरूको रोहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा आज हामीलाई भन्नुहुन्छ कि आफूले आफैलाई राज तिलक दिनको लागि यादको मेहनत गर्नु छ, सबै विकारहरूलाई छोडिदिनु छ। धारणा 1 मा बाबा भन्नुहुन्छ कि आफूले आफैलाई यदि राज तिलक दिनु छ भने यो आफ्नै हातमा छ। बाबा भन्नुहुन्छ यसको लागि मात्रै केवल यादको मेहनत गर्नु छ। एक बाबाको याद साथै बाबाबाट मिल्ने वर्षाको याद गर्नु छ। सबै विकारहरूलाई छोडिदिनु छ। साथसाथै के गर्नु छ कि हामीले आफ्नो विकारहरू आफ्नो साथमा जति छ त्यसलाई छोडिदिनु छ, आफूबाट निकाल्नु छ। धारणा 2 मा बाबा भन्नुहुन्छ ब्रह्मा बाबा समान साधारण र गुप्त रहनु छ, बाहिरी ठाट आदि गर्नु छैन, आफ्नो भविष्य राजाईको नशामा रहनु छ। धारणा 2 मा बाबा आज भन्नुहुन्छ कि ब्रह्मा बाबा समान साधारण र गुप्त रहनु छ। बाबा जति भित्रबाट शक्तिशाली हुनुहुन्थ्यो, हल्का रहनुहुन्थ्यो, त्यस्तै बाहिरबाट साधारण र गुप्त हुनुहुन्थ्यो। त्यस्तै हामी बच्चाहरू, हामी ब्राह्मण बच्चाहरूलाई पनि बन्नु छ। बाहिरी ठाट आदि गर्नु छैन, देहाभिमानमा आएर बाहिरी कुरामा ठाट राख्नु छैन। बाबा भन्नुहुन्छ आफ्नो भविष्य राजाईको नशामा रहनु छ।
नशा राख्नु नै छ भने बाबा भन्नुहुन्छ अभिमान राख्नु नै छ भने आफ्नो भविष्य राजाईको नशा त्यो अभिमानमा रहनु छ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ नलेजफुल, पावरफुल र लभफुल स्वरूपद्वारा हरेक कर्ममा सिद्धि प्राप्त गर्ने सिद्धि स्वरूप भाव। नलेजफुल, पावरफुल र लभफुल स्वरूपद्वारा हरेक कर्ममा सिद्धि प्राप्त गर्ने सिद्धि स्वरूप भवको वरदान बाबा आज हामीलाई दिनुहुन्छ भने वरदानको विस्तारमा बाबा भन्नुहुन्छ वाणीद्वारा सेवा गर्दा मनसा पावरफुल होस्। मनसाद्वारा अरूको मनसालाई परिवर्तन गर, अर्थात् मनसाद्वारा मनसालाई कन्ट्रोल गर र वाणीद्वारा लाइट माइट दिएर नलेजफुल बनाऊ अनि कर्मणा अर्थात् सम्पर्क वा आफ्नो रमणीक क्रियाकलापद्वारा उनीहरूलाई वास्तविक परिवारको अनुभव गराऊ। यसरी तीनै स्वरूपमा रहेर हरेक कर्म गर्यो भने सिद्धि स्वरूप स्वतः बन्छौ। त्यसरी वरदानको विस्तारमा बाबाले हामीलाई स्पष्ट पार्नुहुन्छ कि वाणीद्वारा सेवा गर्दा सदैव मनसालाई पावरफुल बनाउनु छ। जब मनसा पावरफुल हुन्छ भने वाणीद्वारा जुन सेवा हुन्छ त्यसमा सिद्धि मिल्छ। त मनसाद्वारा अरूको मनसालाई परिवर्तन गर्नु छ, अर्थात् मनसाद्वारा मनसालाई कन्ट्रोल गर्नु छ र वाणीद्वारा लाइटमाइट दिएर बाबा भन्नुहुन्छ ज्ञानको प्रकाश दिँदै नलेजफुल बनाउनु छ अनि नै कर्मणा अर्थात् सम्पर्क वा आफ्नो रमणीक क्रियाकलापद्वारा उनीहरूलाई वास्तविक हामीले परिवारको अनुभव, त्यो सुखको अनुभव गराउनु छ। यसरी तीनै स्वरूपमा रहेर हरेक कर्म यदि हामीले गर्यौँ भने नै सिद्धि स्वरूप हामी स्वतः नै बन्छौँ। स्लोगनमा बाबा भन्नुहुन्छ आफूभित्र शुद्ध सङ्कल्पहरूको शक्ति जम्मा गर्यो भने त्यो शक्ति नै सेफ्टीको साधन बन्छ। आफूभित्र शुद्ध सङ्कल्पहरूको शक्ति जम्मा गर्यो भने त्यो शक्ति नै सेफ्टीको साधन बन्छ। त्यसरी शुद्ध सङ्कल्प, आफ्नै शुद्ध सङ्कल्पको आधारद्वारा हामीले आफैले आफैलाई मायाको अनेक विघ्नहरूबाट सेफ गर्न सक्छौँ। त्यसरी बाबाले हामीलाई स्लोगनमा पनि शुद्ध सङ्कल्पको आधारद्वारा यसको शक्ति जम्मा गरेर सेफ्टी बन्ने यो युक्ति, सेफ बन्ने होइन, यो शक्तिको आधारद्वारा सुरक्षित रहने युक्ति बताउनुहुन्छ। ओम शान्ति। सफल कर लो सांसें अपनी, सफल कर लो सांसें अपनी, परम पिता को याद कर। सफल कर लो सांसें अपनी, परम पिता को याद कर। व्यर्थ न जाए जीवन अपना, व्यर्थ न जाए जीवन अपना, पल पल को आबाद कर। सफल कर लो सांसें अपनी, परम पिता को याद कर।
से क्यों है आए, सोचो क्या ले जाना है। आए कहाँ से क्यों है आए, सोचो क्या ले जाना है। जैसी करनी वैसी भरनी, कभी नहीं भुलाना है। शुभ संकल्पों की, शुभ संकल्पों की करो रचना, विश्व का कल्याण कर। व्यर्थ न जाए जीवन अपना, पल पल को आबाद कर। सफल कर लो सांसें अपनी, परम पिता को याद कर। मिट्टी का तन मिट जाएगा, भूल से धोखे में मत आना। मिट्टी का तन मिट जाएगा, भूल से धोखे में मत आना। वस्तु वैभव धन संपत्ति